बुवा जानु थाहा छैन बुवालाई के भन्नुहुन्छ अनि बुवाले हेर्नु भयो भने छिटो आउनुहोस् भन्नुहोस् त बुवालाई भन्ने माइली छोरी टिचर भन्ने माया लाग्छ नि श्रीमानको याद आउँदैन लाग्छ त अनि कहाँ खोल्न जान्छ उहाँ त एकल फोन त गर्नु जन्मदाता बनाउने मेरो छोरी छोरी राम्रोसँग पढ्न पाए जन्मदाता नागदा बनाउनु पाए मलाई ढुक्क भयो हुन्छ बरु बुढा नआए न बुढा नआए पनि नआइरहोस् मलाई चाहिँ त्यति म यो बच्चा ठुलो भएपछि त काम गरेर खान सक्छु नि त बुढा के आश यस्तो छोड्दै हिँड्दै गर्ने आश हुन्छ अहिले त झन् यत्रो महिना भयो टोइलेट बाथरुममा गएर रुम्थे बेसी रुन्थे कति नै हुन्थ्यो र 4,000-5,000 त्यति त महिनाको काम गर्न कति गाह्रो हुन्थ्यो थोरै तलब दिन्थे खाना पनि दिन्नथ्यो भोक लाग्थ्यो तिर्खा लाग्थ्यो रुँदै कपडा धुन्थे याद आउँदैन बुवाको माया लाग्दैन रातभरि रोक रोक गर्छ यो झन् बेसरी हुन्छ रन्जी भालु भन्ने यस्तो गर्ने बच्चाहरूलाई पनि त्यस्तो भन्ने तेरो मम्मी पनि भालु नि हो तँ पनि भालु नि हो के गर तिमीहरू सबै भालु भालु नि हो भन्नुहुन्छ अनि बङ्गादर नि के भन्नुहुन्छ अनि के भन्ने अनि अंश पाउँदैन तिमीहरूले अंश पाउँदैन जन्मदाता बनाउन आयो भने तिमीहरू आउलिस पख्लिस जग्गा जमिन खन्न आउलिस भनेर गर्नुहुन्छ मेरो दाइ राति रुँदै रुँदै जान्छ उठेर काममा जान्थे के गर्ने मेरो बालबच्चा पाल्नु पर्यो भन्थे बुढो छोडेर गइहाल्यो गरिबको पनि दिन आउँछ मेरो बालबच्चा ठुलो होला केही न केही त गर्ला नि त केही न केही नगरिकन त हामी यत्तिकै त कहाँ बसिएला त अहिले पो बच्चा सानो छ बुवाले छोडेर जानुभयो बुवाको डिमा नभएपछि के गर्नु त छोरी भए पनि हामीले गरेर देखाउँछौँ दर्शक नमस्कार अनि हार्दिक स्वागत छ म तपाईँको अनुफिल्ममा उपस्थित भइसकेको छु र यहाँले फ्रेममा देखिराख्नु भएको छ एकजना महान नेपाली आमा हुनुहुन्छ जो चाहिँ नि दुःख र सुख गरेर बच्चाहरूको लागि अगाडि बढिराख्नु भएको छ र उनलाई करिब छोरी जन्माइस भनेर आफ्नै घरबाट आफ्नै श्रीमानले हिंसा गरेर छोडेर हिँडेको पनि करिब 5-6 महिना भइसकेको अवस्था छ र उनीसँग 3 बच्चाहरू छन् जो छोरी छन् र उनलाई हुर्काउनको लागि उहाँले चाहिँ नै अरूको घर घरमा गएर भाँडा माझ्नेदेखि लिएर दुनियाँ काम गर्नुभएको छ बोनी बुट्टोको लागि यी बच्चा हुर्काउनको लागि सारा गरेर उहाँ लागि पर्नु भएको छ अत्यन्तै बिजोग छ उहाँहरूको अवस्था र विशेष गरी हिमेश सर र मेगा म्यामलाई धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ लागि पर्नु भएको छ उहाँको लागि र म त झुक्किएको पनि थिएँ कतिपय दर्शक श्रोता पनि झुक्किनु भएको थियो होला हिमेश सर र मेगा म्यामको बच्चा भनेर चाहिँ नि भन्नुभएको थियो कतिले म पनि त्यही भएर हेरेको थिएँ उहाँहरूको भिडियो तर हामीसँग हुनुहुन्छ शान्ति खत्री दिदी र उहाँको यी बच्चा 1 महिनाको बच्चा छ र उहाँको श्रीमानले छोरी पाइस भनेर उहाँलाई हेला गरेर उहाँको परिवारलाई जति बेला साथ सपोर्ट गर्ने बेला भाग्नुभएको छ फरार हुनुभएको छ र उहाँले हेर्नुहुन्छ होला भिडियो तपाईँ जहाँ हुन्छ जस्तो अवस्थामा फर्केर आइदिनु होला भन्न चाहन्छु म शान्ति दिदीसँग कुराकानी गर्न चाहन्छु कसरी के भएको थियो यो बारेमा कुराकानी गर्न चाहन्छु नमस्ते शान्ति दिदी नमस्कार भाइ सन्चै हुनुहुन्छ सन्चै बच्चालाई कस्तो छ अहिले ठिकै छ चलिरहेछ जिन्दगी नि चलिरहेको खै त अरू बच्चा देखिएन नि स्कुल गएको स्कुल पढाउँदै हुनुहुन्छ हजुर कति महिनाको भएन नि त 1 महिना पनि पुगेको छैन 1 महिना पुगेको छैन पुगेको छैन ए हजुर अनि श्रीमान कहाँ हुनुहुन्छ मेरो खै कहाँ जानुभयो हराउनु भयो छोरी पायो भनेर कहाँ जानुभयो के छ यहाँ जान्छु उहाँ जान्छु भन्नु भएन अब त्यो झगडा भएको थियो तपाईँहरूको झगडा भएको थिएन अनि औषध के गरे पैसा लिएर आउनु मैले यस्तो अवस्थामा मैले काम गर्न सक्दिनँ के गरेँ के भन्नु बच्चाहरू पैसा ल्याउनु भनेको 5 महिना पुगिसक्यो अनि हजुर भन्दाखेरि त्यति कुरा गर्दाखेरि अनि छोरी पाउँछस् फेरि पनि भन्नुभयो अब उहाँलाई थाहा होला मलाई थाहा थिएन होइन त्यसो भन्नुभयो त्यसो भन्न साथै बाहिर यहाँ सोफाबाट बाहिर निस्किनु भयो बाहिर निस्केर बरन्डामा बसिरहनु भएको थियो अनि कता जानुभयो यहाँ जानुभयो उहाँ जानुभयो थाहा भयो कति समय भयो श्रीमान हराउनु भएको 5 पुरा भर 6 महिना लाग्यो 6 लाग्यो अनि माया लाग्दैन श्रीमानको याद आउँदैन अनि लाग्छ त अनि कहाँ खोल्न जान्थ्यो उहाँ त एकल फोन त गर्नु माया लाग्छ श्रीमान याद आउँछ अनि यहाँ जान्छु भनेर जानुभएन उहाँ
उहाँले हेर्नुहुन्छ होला, के भन्नुहुन्छ श्रीमानमा? कसले श्रीमानले पनि भिडियो हेर्नुहुन्छ होला, उहाँलाई के भन्नु? मोबाइल छैन, अब साथीभाइमा हेर्नु भएको छ भने तुरुन्तै आइदिनु भन्ने. श्रीमानको अभाव भएको छैन तपाईँलाई? बच्चाहरू हुर्काउनु गाह्रो भयो होला? बच्चा हुर्काउनु गाह्रो भएर छ, भइरहेछ र त अनि भनिरहने. अनि जन्मदाता बनाएको छैन, ठुली चाहिँ छोरी सेभेनमा छ, स्कुलमा जन्मदाता चाहिएछ, नागरिकता छैन, टिटिन्डा छोरी भए. अनि तिनैजनाको जन्मदाता छैन? छैन. किन नबनाउनु भयो त अहिलेसम्म? खै त बनाउनु भएन, बनाइदिनु भनेको मान्दै मान्नु भएको छैन. न अन्तै बिहे गरेर बस्नु भएको छ कि न के गरेर बस्नु भएको छ, न घर गएर बस्नु भएको छ कि घरबाट कन्ट्याक्ट छैन, यहाँ गएको छ उहाँ गएको छ थाहा छैन भन्नुभयो. हस्पिटल भन्दाखेरि त आमालाई भनेको, बुढाको आमालाई भन्दाखेरि अनि खोज त आफै भन्नुहुन्छ. म यस्तो अवस्थामा, सुत्केरी अवस्थामा म कहाँ जाने खोज्न? अनि घरबाट पनि कन्ट्याक्ट छैन, हम्की तम्की गर्नुहुन्छ कि के भन्नुहुन्छ उहाँले? अब के भन्ने र, अब कति नराम्रो छाडा छाडा कुरा गर्नुहुन्छ, सुन्नै नसक्ने गरी गाली गर्नुहुन्छ. हजुर. कसले? सासू ससुराई, नन्दले अनि देवरहरूले पनि त्यस्तो के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् तपाईँ, नलजाइ भनिदिनुहोस् के भन्नुहुन्छ उहाँहरूले, किन यस्तो अवस्थामा त उहाँहरूले सहयोग गर्नुपर्छ. रन्जी भालु भन्ने यस्तो गर्ने, बच्चाहरूलाई पनि त्यस्तो भन्ने, तेरो मम पनि भालु नि हो, तँ पनि भालु नि हो, के गर तिमीहरू सबै भालु भालु नि हो भन्नुहुन्छ. अनि बङ्गादर नि के भन्नुहुन्छ, अनि के भन्ने अनि अनि अंश पाउँदैन, तिमीहरूले अंश पाउँदैन, जन्मदाता बनाउन आयो भने तिमीहरू आउलिस पख्लिस, जग्गा जमिन खन्न ज आउलिस भनेर गर्नुहुन्छ. मेरो दाइ कहाँ गयो के भयो भन्नुहुन्छ, बेसी सराप्नुहुन्छ. तपाईँलाई सराप्नुहुन्छ, चिन्ता दुख्दैन हजुरलाई? दुख्छ नि, म त केही भन्दिनँ. केही भन्नुहुन्न? के भन्ने त, नाग त बनै छैन. के कुराको चिन्ता लाग्छ नि धेरै? टिटिन्टा बच्चा कसरी भर्क्याउने, गाह्रो छ. श्रीमान भने कहाँ जानुभयो, कहाँ जानुभयो थाहा छैन. मैले कसरी पढाउने, के गर्ने, टिटिन्टा बच्चा छ, कोठाबाल कसरी तिर्ने, खाने कसरी, गाह्रो छ नि. म एक्लै आइमै मान्छे, के गर्ने कसो गर्ने चिन्ता लाग्छ नि. यहाँ सबैले, दाजुभाइ बुवा आमा दिदी बहिनीले सहयोग गर्नुभएको छ, अहिले सुत्केरी भएबाट यताउता पहिल्यैबाट खोजी खोजी मिडियो लाउनु पऱ्यो भने खोजिरहेको थिएँ. अब मलाई केही थाहा थिएन, बच्चाको साथीको मामा हुनुहुन्छ रहेछ, अनि त्यहाँबाटै सुरु गरेँ. अब अनि अहिलेसम्म चाहिँ कसरी चलाउनु भयो, के गर्नुहुन्छ काम तपाईँ अहिले? त कामसाम केही पनि गर्नु, के गर्नुहुन्थ्यो अगाडि त? यस्तो घरमा भाँडासाँडा पखाल्ने, कपडा धुने, बिस्तराहरू मिलाउने, तन्नासन्ना धुने, सबै पुछपाछ गर्ने, सबै नै किचनको बेडहरू सबै यताउता, सब किचनको देखि सुत्ने बेडदेखि सबै लिएर हजुर गर्थेँ. अनि कति पैसा दिनुहुन्थ्यो उहाँहरूले? कति नै हुन्थ्यो र, 4,000-5,000 त्यति त हो महिनाको. काम गर्न कति गाह्रो हुन्थ्यो, थोरै तलब दिन्थे, थोरै तलब दिए पनि गाली गर्थे, कसैले गाली गर्थे, बेसेर कराउँथे, खाना पनि दिन्नथ्यो, भोक लाग्थ्यो, तिर्ख लाग्थ्यो, रुँदै रुँदै कपडा धुन्थे, टोइलेट बाथरुममा गएर रुन्थे, बेसेर रुन्थे. मनले देख्छ अनि सुन्छ, मलाई बेसेर रुन्थे. अनि म कपडा धुन जान्थेँ, छिपो लाटोगा धुनेर कपडा धोएर बस्थेँ. एक कप चिया दिए पनि कति नै हुन्थ्यो जस्तो लाग्थ्यो, दिने थिएनन् मलाई. कोहीमा त दिन्थे, कोहीमा मतालीहरूमा दिन्थे, छेत्री बाहुनकोमा. कोही त बेसेर छुचाउँथ्यो, घरबेटी पनि छुचा छ. अनि उहाँ स्कुलमा रातिको 1 बजे राति पनि काममा जान्थे, नाइट काम गर्नेको उकालोबाट म गाविस नेर काम गर्थेँ. जम्मा 4,000-5,000 दिन्थ्यो, दिनको 2 चोटि. कति गाह्रो हुन्थ्यो, 1 बजे उठेर जान्थे नाइट काम गर्नेकोमा त, रुँदै रुँदै राति रुँदै रुँदै जान्थे, उठेर काममा जान्थे. के गर्ने, मेरो बालबच्चा पाल्नु पऱ्यो भन्थे, बुढोले छोडेर गइहाल्यो, पैसा पनि दिने थिएन कसैले. त बेसेर काम गऱ्यो भने पैसा पनि नदिने. अनि त्यत्तिकै सित्तैमा काम गरे जस्तो हुन्थ्यो मलाई त. गाली पनि गर्नुहुन्थ्यो उहाँहरूले? गराउनुहुन्थ्यो बेसेरी. हाम्रो घरबेटी पनि छुच्चा छ, बेसेरी एक कप चिया पनि दिन्नथ्यो. अहिले अहिले बसेँ घरबेटी? यहाँ बसेँ, छुट्टा थियो.
बच्चाहरूलाई यहाँ झगडा नगर भन्थे, म कति ठाउँ तिन चार ठाउँ काम गर्दै रात बुढोल छोडेर गइहाल्यो। एक बजे राति उठेर अब बिहानमा त धेरै ठाउँ हुन्थ्यो, कोही बेला धेरै ठाउँ हुन्थ्यो, कोही बेला हुन्थेन। अनि उहाँ म्यामको घरमा, मिसको घरमा काम गर्थेँ, उहाँहरू त कुरा बुझ्नुहुन्थ्यो। स्कुल पनि थियो, स्कुलमा पनि काम गर्थेँ, कति ठाउँ काम गर, कोही बेला चार पाँच ठाउँ हुन्थ्यो। हतार हतार गरेर एक बजे राति उठेर काममा रुँदै रुँदै जङ्गलको बाटो जान्थेँ। तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो पर्थेन त्यति बेला? पर्थ्यो नि, रुन्थ्यो नि, बेसी रुन्थे रुन्थे अनि जान्थे, के गर्ने, कसैले दिन्थ्यो कसैले दिने थिएन पैसा। अनि त्यो म्यामको गुरुङ हो नि त, गुरुङ मतल भनेको छुट्टै हुन्छ, म पनि मतले नै हो। उनीहरू त एकदम बुझ्थे, अनि मलाई सबै खानेकुरा मासुहरू फलफुलहरू कोही बेला दिन्थे। तपाईँ चाहिँ के थाले? म चाहिँ मगर। मगर हो? के मगर? थापा मगर। थापा मगर। अनि कसरी खत्रीसँगको बिहे भयो त? एकजना बुवाले लगाइदिनु भएको, म सानै थिएँ, 15 वर्षको थिएँ। अनि अहिले बिहे गर्ने साथै बच्चा आयो, अहिले त 30 वर्ष पुग्न लाग्यो। को तपाईँ? तपाईँ कति वर्ष पुग्नु? म 30 वर्ष पुग्नु। अहिले 30 वर्ष पुग्नु लाग्नु होला। नानी कति वर्ष छोरी? नानी 12-13 वर्ष। 13 वर्ष भइसक्यो। अनि त्यति बेला चाहिँ माया प्रेमले बिहे गर्नुभयो कि कसरी बिहे गर्नु? होइन, एकजना बुवाले, त्यही बुढाको गाउँको बुवाले लगाइदिनु भयो। अब यता मलाई पनि त फकाउने, यता मेरो यस्तो छ उस्तो छ के भन्थ्यो। अनि मलाई त केही थाहा थिएन, सानै थिएँ, अनि पहिल्यैबाट नहेर्नु भएको, कहिले के गर्ने कहिले के गर्ने कहिले के गर्ने, त्यो पहिला कुटपिट पनि गर्नुहुन्थ्यो उहाँले? कुटपिट गर्ने, पैसा पनि नदिन पहिल्यैबाट, के पहिलेबाट। अनि पछि म समस्या परेपछि अब बच्चाहरू पनि हुर्केँ, अनि काममा जान थालेँ। अनि यो बच्चा चाहिँ कसरी आयो फेरि पछि? यो पछि हजुर, अब फेरि छोरा चाहियो भनेर, अनि फेरि छोडेर हिँड्ने हिँड्ने गर्ने, छोडेर बिच बिचमा छोडेर हिँड्ने, पैसा कमा नदिने मैले यस्तो अवस्थामा। अब हाम्रो पनि सडकको बास हुन्छ, के गर्ने कसो गर्ने, घरबेटले निकाल्छ, भाडा नतिर्पछि त निकाल्छ नि त, निकालेपछि हामी कहाँ जाने बच्चा लिएर? आफू एक्लै भए त हुन्थ्यो नि त, बच्चा छ डुडुटा, यो त भर्खर पाइरहेछ, अनि कहाँ जाने के खाने जस्तो लाग्थ्यो। ऊ बिग्रे पनि म कहाँ बिग्रन्छु र, म जसरी भए पनि दुःख सुख काम गर्छु, मेरो बच्चालाई खुवाउँछु पढाउँछु भनेर गरिरहेको थिएँ। अनि फेरि अर्को अस्तमा आयो, अर्को बच्चा आयो। अनि कहिले काहीँ त हुन्छ नि सोच्दा रुँदा रुँदै जिन्दगीदेखि एकदम बोर लागेन तपाईँलाई लाग्छ नि? बोर लाग्थ्यो, कहिले कहिले मरम मरम जस्तो पनि लाग्ने, छोडिएर मरम कि कहाँ गएर मरम कि बिखाएर मरम कि जस्तो पनि लाग्थ्यो। हुँदैन यस्तो गर्नु, म जसरी हुन्छ काम गरेर देखाउँछु, खाएर बच्चाले हुर्ले हेर्छ, मलाई भोलि पर्सि यही बच्चाहरूले हेर्छ भए मैले राम्रो गरेँ भने, फेरि म मरेँ भने त अनि बच्चाको बिजोग हुन्छ, बाउले त छोडेर गयो, अनि हामी कहाँ जाने, फेरि म त मरेर जान्छु, बच्चाको बिजोग हुन्छ, के गर्ला कसो गर्ला, कसले खानदिला, कहाँ बस्ने? सानो बच्चा पेटमा थियो होला अहिलेको बच्चा? अहिलेको बच्चा पेटमा थियो त्यति बेला, अहिले 5-6 महिना भयो छोडेर गएको, 5 पुरा भर 6 महिना। होइन, नरुनुहोस्, तपाईँको साथमा धेरै नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कदापि नानीहरू तपाईँलाई भोकले मर्न दिनुहुने छैन, शोकले मर्न दिनुहुने छैन, उहाँले साथमा आउनुहुन्छ, उहाँले सक्दो सहयोग गरिदिनुहुनेछ। र महान नेपाली जनताहरू, त्यही भएर हामी गर्व गर्न लायक छौँ, गर्व गर्छौँ नेपाली हुनुमा, ताकि कुनै पनि नेपाली भोकले नमरोस्, शोकले नपरोस्, औषधि खानु मर्नु के अरे खान नपाएर मर्नु नपरोस् भनेर लागि पर्नु भएको छ। रगत पसिना बेचेर भए पनि तपाईँलाई सहयोग गर्नुहुन्छ, के भन्नुहुन्छ? जतिले सहयोग पनि गरिराख्नु भएको होला तपाईँलाई, नेपाली दाजुभाइ सहयोग गर्नु भएको छ उहाँहरूले। अब पहिला पहिला सक्दा त म त कसरी टार्ने के गर्ने, अनि अब त यो पेटमा आएपछि त मलाई त गाह्रो भयो, आगा घरमा काम गर्न त गाह्रो हुन्छ, म सक्दिनँ। अलिअलि सक्ने काम चाहिँ कपडा सपडा हल्का हल्का धोइदिएँ, सित्तैमा काम गर्ने, अनि खाना खाने, अनि आउने बच्चाहरू लिएर। अनि तपाईँको माइतीहरूले चाहिँ के भन्नुहुन्छ? माइतीहरू त उता टाढा हुनुहुन्छ, पश्चिमतिर पाल्पा रामपुर। पाल्पापुर तपाईँ घर कहाँ हो? सिन्धुली। सिन्धुली, श्रीमानको घर त सिन्धुली भयो, तपाईँको माइत घर चाहिँ कहाँ? तबीरकोट। बिरकोट भनेको पश्चिम के पश्चिम पाल्पा। पाल्पा, पाल्पा पश्चिम। अनि त्यहाँ काठमाडौँ आउनु भएको थियो तपाईँ बिहे गर्नुभन्दा अगाडि? यतै थिएँ म। के गर्नुहुन्थ्यो त्यति बेला? म यतै दाईहरूसँग बस्थेँ, दाई पर्नेहरूसँग बस्थेँ, अहिले त हुनुहुन्न उहाँ।
भाउजू सँग बस्थ्यो कि दाईसँग भन्दा दाई भाउजू हुनुहुन्थ्यो पढ्ने अनि उनीहरूसँगै बसिरहेको थिएँ पढ्दै हुनुहुन्थ्यो पढ्दै थिएँ कतिमा पढ्नुभयो यस्तै छ सातमा छ सातमा पढ्दै हुनुहुन्थ्यो त्यति बेला यहाँ अहिलेको श्रीमानसँग भेट भयो अनि उतै लाग्नुभयो तपाईँ बुढो मान्छे एकजना बुढो बुढो हुनुहुन्थ्यो अनि उहाँ मर्नु भयो म नमर्दै नागरिकता जन्मदाता बनाऊ बनाऊ भन्दाखेरि बुढा घरमा जानु नमान्ने रक्सी खाएर हिँड्ने जता पायो त्यतै सुत्ने पैसा कमाएर नल्याउने छोरछोरीलाई वास्तै नगर्ने हामीलाई पनि वास्तै नगर्ने अब के गर्ने अनि गाह्रो भयो अनि म त अब यताउता साथीभाइ श्रीमान चाहिँ कति वर्ष पुग्नुभयो उहाँ त 40-41 वर्ष तपाईँ 30 वर्ष पुग्दै हुनुहुन्छ त्यति बेला के माया थियो तपाईँहरूको मन मिलेको थियो होला थिएन देखेको थिएन मैले थिएन मैले त देखेकै थिएन अनि अगाडि त बिहेभन्दा अगाडि त देख्दा भएर ऊ त बिहे भयो होला नि त होइन त्यो बुवाले चाहिँ एकैचोटि उहाँ यहाँ नजिक पनि होइन उहाँ पाटनमा हजुर पाटनमा अनि के रहेछ जिन्दगी भनेको कस्तो लाग्छ हजुरलाई हुन्छ नि अहिले दुःख सुख चलिरहेछ चल्न त जिन्दगी होइन लामो छन् जिन्दगी बाँच्नलाई गाह्रो छ अनि यसो छोराछोरी हुर्काउन गाह्रो छ समय बिताउनु त गाह्रो छ नि बाबु कसरी चल्छ अनि तपाईँको जिन्दगी अहिले अब नानीहरू ठुलो नानीहरू स्कुल पठाउनुहुन्छ यहाँ बच्चालाई स्याहार्ने दायाँ बायाँ गर्ने त होला नि होइन हजुर अनि भाडा पनि तिर्नु भएको छैन भन्ने कुरो भाडा तिरेको छैन कति महिना तिर्नु भएको छ अब भाइले त्यो नेपानी भाइले 3 महिनाको ल्याएर दिनुभयो त्यो दिनु भनेर दिनुभयो अनि मैले चाहिँ हुन्छ भनेर अनि तिरिसक्नुभयो 3 महिनाको चाहिँ तिरेँ कति हजार तिर्नु 5,000 होइन 3 महिनाको त 5,000 त 15,000 15,000 के 1 महिनाको 5,000 15,000 तिर्नुभयो त 15,000 तिर अझै छ कति महिना तिर्नु बाँकी छ अब 5-6 महिना भएको थियो अब 2 महिनाको तिर्नुहुन्छ अब 5 महिना पुरा घर छमा भयो बुढो पनि हराएको अनि तिरे छैन अब 2 महिनाको बाँकी छ अब 2 महिना तिर्न बाँकी छ बाँकी छ 2 महिना पुरा भएर दसैँमा पनि तपाईँले त गुन्द्रुक खाएर बिताउनु भयो ग्यास सिद्धिया थियो अरे धेरै कुराहरू छ तपाईँको होइन दसैँमा पनि ग्यास सिद्धिया थियो अनि गुन्द्रुक अब बासी भात दिँदा पनि कस्तो नै गुण लाग्थ्यो के अरूले बासी भात दिँदा पनि अब यहाँ केही छैन सिद्धिया थियो के खाने के बस्ने अब एक थर होइन ग्यास मात्रै सिद्धिने होइन मसला नुनदेखि तेल सब कुरा जुटायो भने मिठो भने नाइ पनि नुहुने अब के गर्ने अब सब कुरा जुटाउनु पर्छ अनि केही थिएन अनि गुन्द्रुक त्यही पनि कसको सिद्धिएको थियो अनि सिद्धिसक्यो ग्यासले पनि भुलुक्क उमाले खायो अनि सुत्यो बासी भात दिन्थ्यो कसैले बासी भात दिँदा पनि गुण लाग्थ्यो हामी दिनभरि यसो बच्चाहरू हेरिदिने कामसाम गरिदिने भाँडासाँडा पखालिदिने कपडा सपडा धोइदिने गर्थ्यौँ अनि बिहान बेलुका खाना खाएर आउँथ्यौँ राति 10 बजे बच्चाहरूसँगै बच्चाहरू लिएर जान्थे राति आउनुहुन्थ्यो खाना अरूले अरू मान्छेले यसो दुःख दिने केटामा ट्यापीहरूले दायाँ बायाँ गर्ने त थिएन त्यस्तो थिएन यता नजिकै थियो नि त नजिकै चिनजान भएकै थियो नजिकै थियो टाढा त म जान्थेन बाटोमा के हुन्छ कसो हुन्छ टाढा त कहाँ जाने फेरि धेरै टाढा अनि अब के छ तपाईँलाई के इच्छा छ चाहना सपना तपाईँको हुन्छ नि अब यस्तो चाहिँ भइदियोस् यस्तो भइदिएपछि मलाई एकदमै ढुक्क हुन्थ्यो भन्ने त्यस्तो छ केही अब आफूले भन्छ कहाँ हुन्छ र बुढाबाट सहारा पा छैन भन्छ जस्तो कहाँ हुन्छ र हजुर बुढाबाटै मेन बुढाबाटै नभएपछि त अनि हामीबाट त हुने कुरै भएन हामी भनेको एउटा महिला हो महिलामाथि अनि बच्चा छ बच्चा एउटा होइन 3-3 छ बच्चा अहिले त झन् पहिला 2 थियो अहिले 3 भयो अनि 3 माथि अनि गाह्रो हुन्छ अनि अहिले त सुत्केरी अवस्थामा बुढोले बुढो राम्रो भएर जहाँ रक्सी नखाएर यस्तो छोरी छोरा नखोजेर राम कमाएर ल्याएर दिने भएदेखि त यतिखेर हामी त के भइसक्थ्यो बुढाले अब बुढो गतिल नभएपछि यस्तै हो के गर्नु त आफूले भन् जस्तो आँटे जस्तो त कहाँ हुन्छ र बुढा राम्रो होइन अब जनताहरूले हेर्दै हुनुहुन्छ उहाँले साथ सहयोग गर्नुहुन्छ तपाईँलाई कतिले गरिराख्नु भएको छ होइन गर्नु भएको छ उहाँहरूलाई धेरै धन्यवाद राम्रो गर्नुभएको छ मलाई सहयोग दिनुभएको छ मैले पनि कुनै बेला मैले पनि त्यस्तो अवस्थामा भयो भने म पनि कमाउँला सहयोग गरौँला होइन कुनै दाजुभाइ दिदीबहिनीलाई मैले पनि अब यस्तो भइदियोस् भन्ने केही छ नानीहरूको लागि तपाईँको लागि जन्मदाता बनाउने मेरो छोरीछोरी राम्रोसँग पढ्न पाए जन्मदाता नागरिकता बनाउनु पाए मलाई ढुक्क भए हुन्छ बरु बुढा नआएन बुढा नआए पनि नआएरोस् मलाई चाहिँ त्यति म यो बच्चा ठुलो भएपछि त काम गरेर खान सक्छु नि त बुढा के आश यस्तो छोड्दै हिँड्दै गर्ने आश हुन्छ अहिले त झन् यत्रो महिना भइसक्यो साउनको 3 गते हराएको
अनि तपाईँहरू बिहा गरेर जाने बेला घरले स्वीकारेको थिएन त घर परिवारले सिन्धुलीमा? सिन्धुलीमा जाने भनेर अब भनेको बुढा फेरि जान रक्सी खाएर हिँड्ने अनि बुढो फेरि जानै नमान्ने के जान नमान्ने अनि घरबाट टचर दिएको दि गर्ने अब अर्कै जातको बे गर्नेको भन्ने अनि टचर दिएको दि गर्ने अनि घरमा जाम नागरिकता बनाऊँ जन्मदाताहरू बच्चाहरूको बनाम बसौँ भन्दाखेरि मान्दै नमान्ने बुढैबाट नमान्ने के बुढा नमानेपछि त के गर्ने म एक्लै जानै मिल्दैन जान त गएको एकचोटि गएको सासु बिराम भयो भनेर गएको अब मेरो माइतक थिएन भन्दैन हजुर भनेन भनेन अनि हिमेश्वरहरू चाहिँ कसरी आइपुग्नु भयो तपाईँलाई अहिले सहयोग पनि गर्नुभएको छ उहाँहरूले नेवानी सरहरू उहाँले हामीलाई त्यो स्नेहको साथीको मामालाई त्यही पत्रकार सेतो कागज भन्नेलाई फोन गरेर आउनु भएको रहेछ कि हजुर आउनु भएको रहेछ म त पहिल्यै मिडियो लाउने कसरी हो के गर्यो भनेर रुँदै रुँदै हिँड्थेँ बाटो बिचमा केही होला बच्चालाई केही होला मलाई केही होला भन्थे बेसी रुँदै हिँड्थेँ कोही बेला रुन्थेँ कोही बेला रुने थिइनँ मेरो जिन्दगी यस्तै रहेछ भन्थेँ चित्त बुझाउँथेँ हिँड्थेँ मलाई त गाह्रो थियो बच्चा पेटमा आएको यस्तो काम गर्नै नसक्ने अवस्थामा आएको भने चिसो लाग्ने खाने बेला भोक लाग्थ्यो तिर्खा लाग्थ्यो खान मन लागेको कुरा खान पाउँथिन गाह्रो भइरहेको थियो अनि नमस्ते नानी हजुर अनि अर्का घर काम गर्न जाँदाखेरि यो बच्चाले फेरि चल्दै नचलेर गाह्रो हुने चिसो लाग्ने हात गोडा सुनिने यत्र हात गोडा भएर रातभरि सुत्न नपाउने बेसी पेट दुख्ने कमर दुख्ने टाउको दुख्ने हुन्थ्यो बेसी गाह्रो पेटमा बच्चा भएको बेला कति गाह्रो हुन्थ्यो मैले के गर्ने दुःख सुख गर्ने बच्चा सम्हाल्थेँ अनि बस्थेँ जसरी भए पनि छिटो बुझाउँछु भनेर जसरी पनि बच्चालाई जन्माउँछु हुर्काउँछु भनेर तपाईँले साहस गर्नुभयो नि त हजुर छोरीहरू आउनुभयो मलाई केही नहोस् बच्चाहरूलाई केही नहोस् भगवान् भन्थे मैले हिँड्थेँ भगवान्ले सुनिदिनु भएको छ दिनुभएको छ केही भएन पनि अपरेसन गर्नु परेन नर्मलै पाएँ हजुर अनि बच्चाहरूको मेरो ठुलो छोरी गयो आउनु यहाँ बस्नु मम्मीसँग यही छोरीले हेरेको नि मलाई हजुर हस्पिटलमा सानो छोरी आउनु यता आउँ छोरो सानो छोरीले हेर्नु भयो नमस्ते अङ्कललाई नमस्ते गर नाम के हो किसिका भन्नुभयो इसिका खत्री कति वर्ष पुग्नु भयो सात वर्ष ठुली छोरीको नाम स्नेहा खत्री कति ज्ञानी हुनुहुन्छ राम्री कतिमा पढ्नुहुन्छ सेभेनमा अनि मम्मी रोइराख्नु भएको छ नि मम्मीलाई चाहिँ छोडेर जानुभयो एक्लै स्कुल जानुभयो पढेर आउनुभयो पढेर कस्तो छ दिदा राम्रै छ बुवा कहाँ हुनुहुन्छ त थाहा छैन फोन हुँदैन बुवासँग याद आउँदैन बुवाको माया लाग्दैन रातभरि रोक रोक गर्छ यो झन् बेसी रुन्छ कुन चाहिँ सानो चाहिँ के अरे माइली चाहिँ यो चाहिँ रुन्छ बाबा भनेर बाबा सपना आउनुभयो उठ छोरी भन्नुभयो अरे अनि त्यहाँबाट एकदम रातभरि रोक रोक गर्छ अब मैले यो भुल्याउने त्यो भुल्याउने गाह्रो छ नि हो बुवा आउनु भएन सपनामा के भन्नुहुन्छ बुवाले उठाउनुहुन्छ ए अनि बुवाले माया गर्नुहुन्छ कि मामुले पहिला धेरै मामुले हो बुवा कहाँ जानुभयो त थाहा छैन बुवालाई के भन्नुहुन्छ अनि बुवाले हेर्नुभयो भने छिटो आउनुहोस् भन्नुहोस् त बुवालाई छिट्टै आउनुहोस् भन छिट्टै आउनुहोस् ठुलो छोरीले के भन्नुहुन्छ बाबालाई अब के भन्छ नि अब जहाँ हुनुहुन्छ मेरो भिडियो त्यहाँसम्म पुगोस् होइन अनि जसरी पनि यति नागरिकता जन्मदाता मम्मी नागरिकता जन्मदाता अनि तिनीहरू चाहिँ अब चाहिन्छ नि अनि त्यो बनाइदिनुहोस् अनि त्यति भए पुग्छ हो बाबा आउनु पर्दैन त्यही आएर बनाइदिएर अनि मम्मीलाई नागरिकता तपाईँलाई जन्मदाता अनि त्यति भए पुग्छ हामीलाई उहाँ अब बे गरेर बसे पनि हामीले नराम्रो गर्दैनौँ राम्रै गर्छौँ होइन हामीलाई चाहिँ त्यति जन्मदाता नाग्दा बच्चाहरूको तिनवटाको जन्मदाता नाग्दा भयो हामीलाई अब बे गरेर बस्छु भने पनि
ठिक बसेको भए पनि ठिकै छ, नबसेको भए पनि ठिकै छ, आ राम्रैसँग बस बस्छु म छोराछोरीलाई हेर्छु भने पनि ठिकै छ, हेर्दिनँ म छुट्टै बस्छु भने पनि ठिकै छ, हामी छुट्टै त बक्सिङ उद्याउनु हुँदैछ नि, बाबासँग रिसुटिया छ है या बाबासँग रिसुटिया छ है या बक्सिङ यसो गर्दै हुनुहुन्छ हो रिस उठ्छ किन रिस उठ्छ भन्नु त बाबाले के भनेर टर्चर दिनुहुन्थ्यो मामुलाई कि तपाईँहरू कुट्ने रन्डीको छोरी भन्ने राडीको छोरी भन्ने मुख छाड्ने बाहिर कुट्ने भित्र कुट्ने गर्नुहुन्थ्यो अनि उहाँको के पो थियो बाहिर अब नब्बे गरेर बस्नु भएको थियो कि न के पो थियो हामीले त केही थाहा पाएको छैनौँ डेढ महिना हराएर पहिला पनि हराउनु भयो बिचबिचमा छोड्या छोड्यो यसको पालामा पनि त्यस्तै गरे हो बिजोग भए त्यसै पनि भुइँचालोमै बस्नु नदिएर चिसो खेतमा बसेर कस्तो बिजोग भएको थियो यसको पालामा पनि यसको पालामा पनि अहिले यस्तै भयो कसको पालामा यसको पालामा हो त्यतिखेर पनि कति गाह्रो हुन्थ्यो आफूलाई केही थाहा थिएन यस्तो कुरामा गाह्रो छ है भने गाह्रो छ नि अनि बढेर के भन्ने त नानी आर्मी भन्ने हो माइली छोरी टिचर भन्ने ल पेन किन्नु होला हास् दिदीसँग ज्ञानी हुनु है त मामुलाई दुःख नदिनु हुन्छ हुन्छ हामी अब अन्तिमतिर छौँ र सारा हाम्रो दर्शक श्रोताले हेरिराख्नु भएको छ उहाँले अवश्य पनि तपाईँलाई साथ सपोर्ट गर्नुहुनेछ सानो नानीलाई बहिनीलाई धेरै माया गर्नु है मामीलाई सघाउनु दुःख नदिनु हामीलाई सबैले सहयोग गर्नु हामीलाई उहाँलाई धन्यवाद धेरै धेरै धन्यवाद सबै दिदी अझै पनि सहयोगमा सहयोग गर्नुहुन्छ उहाँहरूले दिदी भाइ बुवा आमा होइन सम्पूर्ण सबैले देश विदेशबाट नेपालबाट सबैले नेपाली दाजुभाइले सबैले सहयोग गर्नु हजुर हुन्छ सबैले सहयोग गर्नुहुन्छ तपाईँहरूको ब्याङ्कमा खाता छ केही छैन के छैन छैन है फोन नम्बर हामीसँग छ हामी तपाईँहरूलाई त्यस्तो पऱ्यो भने सहयोग गरौँला आउँला अनि धेरै नेपाली जनताले तपाईँलाई सहयोग गर्न खोज्नु भएको छ है हामीले पनि कुनै बेला सहयोग गरौँला नि त हामी पनि कुनै बेला यस्तै त काम हुन्छ र भइएला नि त कोही बेला अनि भगवान्ले हेर्ला नि होइन गरिबको पनि दिन आउला अनि गरिबको पनि दिन आउँछ मेरो बालबच्चा ठुलो होला केही न केही त गर्ला नि त केही न केही नगरिकन त हामी यत्तिकै त कहाँ बसी होला त अहिले पो बच्चा सानो छ बुवाले छोडेर जानुभयो बुवाको डिमा नभएपछि के गर्नु त हामी छोरी भए पनि हामीले गरेर देखाउँछौँ मैले पनि गरेरै देखाएको मैले अर्का ऊ भागेर हिँडे पनि जे गरौँ पनि मैले कमाएर मेरो तिनवटा बच्चा अहिले पो एउटा छ दुईवटा थियो त पहिला ए यो थिएन अहिले दुईवटा थियो मैले कमाउँथेँ खान्थेँ बच्चाहरूलाई यताउता गरिरहन्थेँ घरबाट टर्चर देख्दै गर्नुहुन्छ सहयोग आउला भनेको के को सहयोग आउने यस्तो सुत्केर भएपछि त एक बोरा चामल ल्याइदिए पनि कति जस्तो लाग्थ्यो केही सहयोग गर्छन् कि भनेर फोन गरेको त खोज छोरालाई त आफैले जे गर्ने घर भन्नुभयो अब केही भनेन ल हुन्छ अब तपाईँहरू नातिनुहोस् नानीको राम्रो ख्याल गर्नुहोस् अनि बच्चाहरूलाई राम्रोसँग पढाउनुहोस् हस् हस् जन्मदाता नाग्दा चाहिँ हजुरहरूले मिल्छ भने बनाइदिनु होइन हामी पनि पहल गरौँला तपाईँको घरसम्म गएर कसरी हुन्छ के गरेर हुन्छ होइन सबैसम्म हामी त्यहाँ हिमेशलाई पनि भन्नुहोस् उहाँले पनि हिमेशले चाहिँ के भन्नुहुन्छ तपाईँलाई अब यो त हिमेशको बच्चा जस्तो लाग्यो तपाईँको छोरी हो मेरो छोरी हो तपाईँको छोरी हो हजुर हिमेशले मेरो छोरी भने जस्तो माया गरेर काखामा लिनुभएको थियो कपडा पनि त्यस्तै ल्याइदिनु भएको थियो गुडिया जस्तो गरेर है कति रमाइलो गरेर मेरो बच्चाहरू त दसैँको दिन गुन्द्रुक खान पायो अरूले नयाँ नयाँ कपडा लायो हामीले दसैँ त अहिले पो आयो दसैँ भनेर खुसी भएर है के भन्नुहुन्छ हिमेशलाई धेरै धेरै धन्यवाद राम्रो छ उहाँको बोली वचन राम्रो छ सबै हँसिलो हुनुहुन्छ यता त्यता सहयोग पनि गर्नु भएको छ सबैलाई राम्रो छ त भगवान् हो नि दुःखी पीडित तपाईँहरू जस्तोको लागि धेरै राम्रो हुनुहुन्छ सबैलाई गर्नुहुन्छ उहाँले सम्झिनुहुन्छ तपाईँहरूलाई सहयोग लिएर आउनुहुन्छ है त हजुर हजुर ल हस् थ्याङ्क यू दुवैजनालाई नानीहरूलाई धन्यवाद नमस्कार